मलाई आलोचना र बहस मनपर्छ। मैले बोलिरहँदा मानिसहरूले सहमति मात्र जनाउँछन् भन्ने म चाहदिनँ। मार्गरेट थ्याचरको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सृजनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक। उहाँले नेपाली साहित्यको विभिन्न विधामा निरन्तर कलम चलाउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णु राई। आउनुहोस् उहाँसँग कुराकानी कार्यक्रम किताबका कुरामा सुरु गरौँ। नमस्ते डाक्टर साहब, स्वागत छ तपाईँलाई। नमस्ते मिलनजी। भर्खरै नयाँ पुस्तक सार्वजनिक गर्नुभयो, सूर्य गिरफ्तार। हजुर, सूर्य गिरफ्तार लेख्ने सोच कसरी आयो? के हो सूर्य गिरफ्तार? किताबभित्र चाहिँ कस्ता कस्ता कविता सङ्ग्रह, हजुर हजुर, कस्ता कस्ता कविताहरू समेट्ने प्रयास गर्नुभएको छ? अब यो हाम्रो दर्शकहरूलाई बताइदिनु। हजुर, सूर्य गिरफ्तार भनेको यो एउटा प्रतीकात्मक र बिम्बात्मक शब्द प्रयोग गर्ने प्रयास गरेको हुँ मैले। अक्सर कवितामा बिम्बकै प्रयोग बढी लेखिन्छ र त्यसो भएको अवस्थामा सबैलाई अलि रुचि पनि हुन्छ जस्तो ठानिन्छ नेपाली साहित्यमा अथवा संसारभरि नै। त्यसकारण सूर्य गिरफ्तार कुनै पनि उज्यालो अथवा कुनै पनि मानिसको भविष्य कसैले गिरफ्तार गरिदियो भने त्यस्तो अवस्था कस्तो होला। त्यसकारण यो सूर्य गिरफ्तारको शाब्दिक अर्थ चाहिँ मैले यसमा प्रयोग गर्नु खोजेको कसैको पनि अधिकारलाई कुण्ठित गर्नु हुँदैन, कसैको पनि भविष्य उज्यालो दिनलाई समाप्त पार्नु हुँदैन। यदि कसैले गिरफ्तार गरिदिन्छ अथवा कसैको अधिकारलाई, सुनिश्चित भएको अधिकारलाई समाप्त पारिन्छ भने त्यो एउटा गिरफ्तार जस्तै हो भन्ने एउटा आधारबाट यो पुस्तकको नामकरण चाहिँ सूर्य गिरफ्तार राखिएको हो। अब यसको अर्थ विभिन्न पाठकहरूले आफ्नो दृष्टिकोणले राख्न सक्नुहुन्छ। एकदम विद्रोह बोल्नु भएको छ कविताहरू मैले पनि पढेँ। हजुर, प्रतिक्रिया कस्तो पाउँदै हुनुहुन्छ? पाठकहरूले कस्तो यो भर्खरै अब यही चैत महिनामा आएको पुस्तक हो र यो रिलिज मैले गएर मेरो गाउँमा, दुर्गम गाउँ खोटाङ जिल्लाको चिप्रिङ, खोटेहाङ गाउँपालिकाको चिप्रिङमा मेरो गाउँ छ, त्यहाँ विद्यालयमा गएर विमोचन गरेको हो यो। त्यसपछि काठमाडौँमा आएर तत्कालै आएर त्यसपछि मैले यसलाई वितरण गर्ने, अहिले रत्न पुस्तकले वितरण गरिरहेको छ। यसको रेस्पोन्स राम्रै छ मिलनजी। अहिले तपाईँको कविता सङ्ग्रह सूर्य गिरफ्तारको पहिलो कविता निकै नै सशक्त छ, पागल बाघ। हजुर, धन्यवाद। यसमा तपाईँले लेख्नुभएको छ एउटा हराब, समाजवादी मूलबाट जङ्गली च्याउ जस्तो मर्न बाँच्न ठेगान छैन। अहिले पछिल्लोचोटि राजनीतिक घटनाक्रम, राजनीतिक परिवर्तन सँगसँगै राजनीतिक दलहरूले, सरकारवादी दलहरूले हाम्रो बाटो चाहिँ समाजवादी हो, हामी समाजवादसम्म जान्छौँ, पुग्छौँ भनेर भनिरहँदा तपाईँले फेरि यहाँ समाजवादी बाटो चाहिँ जङ्गली च्याउ जस्तो, के समाजवादसम्म पुग्न, समाजवादी व्यवस्थासम्म पुग्न असम्भव हो कि गाह्रो अप्ठ्यारो छ? होइन, यस्तो हो, समाजवाद भनेको एउटा दर्शन हो। एउटा पोलिटिकल साइन्टिस्टहरूले अथवा सोसल साइन्टिस्टहरूले, फिलोसफरहरूले यसलाई पत्ता लगाएको अथवा भनेको यो शब्द हो। तर पोलिटिकल एन्थ्रोपोलोजिस्टहरूले के भन्छ भने समाजवाद अथवा पोलिटिकल साइन्स, समाजवाद भनेको एउटा दर्शन हो, तर राजनीतिक कार्यकर्ताले त्यसलाई प्रयोग गर्ने हो। तर समाजवाद राजनीतिक कार्यकर्ताले जन्माएको शब्द होइन, बुझ्नुभयो त? त्यसकारण समाजवादसम्म पुग्ने बाटो त माध्यम त राजनीति नै हो, राजनीति नै हो। तर समाजवादको परिभाषा पोलिटिकल साइन्टिस्टहरूले अथवा सोसियल साइन्टिस्टहरूले एउटा फिलोसफी दर्शन लेखेको हो। त्यो दर्शनलाई प्रयोग गर्ने हो राजनीतिक दलहरूले। प्रभावकारी अहिलेको 21औं शताब्दीमा, 20औं शताब्दीमा यो ठिक छ भन्ने प्रभाव भएर राजनीतिक दलले प्रयास गरेको अथवा प्रयोग गरेको हो। अब यो सन्दर्भमा आइपुग्दाखेरि अब मैले त्यहाँ के लेखेँ भने समाजवाद भनेको जङ्गली च्याउ जस्तो। फर एक्जाम्पल, पसलमा गएर हामीले च्याउ किनेर ल्यायौँ, च्याउ किनेर ल्याइहालेपछि एउटा रिस्क पनि छ। त्यो एउटा घरैबाट उत्पादन गरेको खान हुने च्याउ पनि हल्नु सक्छ,
जङ्गलमा उत्पादन भएको च्याउ पनि हुनसक्छ, त्यसको त ठेगान भएन नि। जङ्गली च्याउमा बढी इनकेस जङ्गली च्याउमा परियो भनेदेखि त जिन्दगी त समाप्त भयो नि त। त्यसकारण हाम्रो जस्तो देशमा समाजवाद भनेको मेरो विचारमा जङ्गली च्याउ जस्तो भयो। अहिले गन्तव्यमा जान पनि सकियो, त्यो बाटो राम्रो छ भने, अथवा बाटो राम्रो छ हामी हिँड्दैछौँ, तर पुग्न सकिएन भनेदेखि त त्यो त जङ्गली च्याउको चाहिँ फेला परियो भनेदेखि त समाप्त हुने भयो नि त। त्यसकारण यो समाजवादी जुन बाटो जुन हिँडिरहेको छु भन्ने मैले शब्द प्रयोग गरेको चाहिँ अहिलेको सन्दर्भमा चाहिँ त्यो एउटा जङ्गली च्याउ जस्तो भएको छ। समाजवादीहरू के पागल बाघ भए? त्यसो चाहिँ नभनौँ, तर घरिघरि चाहिँ हाम्रो चरित्र के देखिरहेछ भने पागल बाघ जस्तै। किनभने जसलाई जे मन लाग्यो त्यो गरिदिने होइन, र जसलाई आफ्ना सनकको भरमा राजनीति भयो भने त एक प्रकार भयो भनेदेखि त जङ्गली बाघै हो नि त। त्यसकारण समाजवादी बाटो चाहिँ जङ्गली च्याउ जस्तो पनि भयो, पागल बाघ जस्तो पनि भयो भने चाहिँ हामी समाप्त हुन सक्छौँ भन्ने एउटा कविको एउटा तर्क। अर्को कविता छ, हजुर, कवि र प्रेमिका। म यसको चाहिँ एक दुई लाइन हजुर हजुर पढेर सुनाउँछु। हजुर। कविजी गुटहरू छन्, मनोनीतमा हल्ला गर्छन्, तपाईँको लेख कविता दरा छन्, सरकार ढाल्ने तागत छ, तर यी कविताले तपाईँलाई गाल्छ, उठाउँदैन। साहित्यमा कविहरूलाई, लेखकहरूलाई, मैले बुझेको लेखकहरू त चाहिँ खुला आकाशको पन्छी जस्तो हुन्, जे देख्छन् त्यो लेख्छन्। राजनीतिले कतिको असर पार्छ? अब यो राजनीतिले असर नपार्ने कुनै पनि सामाजिक संरचना छैन। त्यो त भयो, त्यसमध्ये राजनीतिभन्दा टाढा त कोही नै छैन। तर कविको विचारलाई चाहिँ कतिको प्रभावित पार्छ राजनीतिक प्रभावले? कविको विचारलाई राजनीतिले प्रभाव पार्छ, त्योभन्दा पनि कविताले राजनीतिलाई छिटो प्रभाव पार्छ। किनभने कवि भनेको कुरा एउटा सर्जक हो, एउटा थिङ्कर हो, विचारक हो। उसले लेखिरहन्छ, समाजमा भएको कुरालाई देखेर लेख्ने जुन प्रयास गर्छ त्यसले अर्को आविष्कार गर्छ। त्यो कविताभित्र, साहित्यमा, कथा, कवितामा, निबन्धमा अर्को आविष्कार गर्छ र समाज यस्तो हुनुपर्ने थियो, यसो भयो भनेर परिकल्पना गर्छ। त्यसकारण साहित्यले समाजलाई चाहिँ डोराउँछ, राजनीतिलाई पनि मार्गदर्शन गर्छ। त्यसकारण तपाईँले अघि मैले भनेको शब्दमा, तपाईँले भनेको शब्दमा आउँछु, साहित्यले कविहरूलाई, साहित्यकारलाई गाल्छ। किनभने गाल्छ भनेको जीर्ण बनाउँछ, त्यही पनि ऊ लेखिरहन्छ। त्यसकारण त्यो निराशाभित्र आफूले लेखेको कुरालाई नै उसलाई समाप्त गर्नु सक्छ। त्यही चिन्तनले समाप्त हुनसक्छ, रोगी हुनसक्छ, व्याधि हुनसक्छ, रोग उठ्नुसक्छ, त्यही पनि ऊ लेखिरहन्छ भन्ने कविको विषयमा चाहिँ मैले कवि अथवा साहित्यकार एउटा निस्वार्थ काम गरिरहन्छ भन्नु खोजे हो। अर्को एउटा कडा व्यङ्ग्य गर्नुभएको छ। तपाईँ कुन पार्टीको कवि? हजुर, कविता नै छ। हजुर हजुर। कविहरू के पार्टीका हुन थाले? होइन, त्यस्तो देखिन्छ। हामी प्रष्ट रूपमा हामी देखिरहेका छौँ। मेरो विचारमा चाहिँ कविहरू भनेको एउटा के अरे विचारक हुन्, चिन्तक हुन्, मार्ग निर्देशक हुन्। त्यसकारण पनि कुनै पनि बौद्धिक मान्छे, एउटा जमात पार्टीको नभए हुन्थ्यो भन्ने मेरो धारणा हो। किनभने पार्टीको भइसकेपछि त समाप्त भयो नि। उसले एउटा क्षेत्रलाई मात्रै अँगालेर लेख्ने भयो, एउटा क्षेत्रको पक्षमा मात्रै लेख्ने भयो। मलाई किन चाहिँ त्यसो नहुनु? कविहरूमा पनि राजनीतिक चाहिँ मोह बढी भयो त? होइन, सबैसँग राजनीति चेतना छ, कहीँ न कहीँ त एफिलिएटेड सम्बन्धित पार्टीसँग मानिसहरू भइ नै रहेको हुन्छ। तर कवि अथवा स्रष्टा चाहिँ भरसक आफ्नो कृतिमा चाहिँ पार्टीको रूपमा अथवा पार्टीको प्रवक्ताको रूपमा देखा पर्नु त्यति बौद्धिक काम होइन भन्ने आग्रह मेरो कविताको। अर्को कविता छ, तपाईँ सरकारी कवि कि? सरकारको भक्तिगान गाउने कविहरूमाथि तपाईँले राम्रै, त्यो पनि त्यही सन्दर्भको हो। अब प्रहार गर्नु, अब सरकारी कविहरू पनि हाम्रो देशमा हुनुहुन्छ नि त, होइन? सरकारले पनि त्यही अनुसारको उहाँलाई आफूलाई नजिकको ठान्ने कवि
जसले संरक्षण गर्ने, संरक्षण गर्ने सङ्घ संस्था पुरस्कृत गर्ने, उपचार खर्च दिने, घर खर्च दिने, भत्ता उपलब्ध गराउदिने हैन, यस्ता त छ नि त कविहरू। हुन सक्ला उहाँहरूको योगदान महत्त्वपूर्ण छ जसले राज्यले मूल्याङ्कन गर्यो एउटा पक्ष छ, तर त्यो ढङ्गले देखिएको छैन। त्यसकारण पनि कविहरू पनि सरकारी कवि कि गैर सरकारी कवि, गैर सरकारी कविलाई त बाँच्न गाह्रो छ हैन, सरकारी कविहरूको त राम्रै चलखेल भइरहेको छ। मैले जोड्न खोजेको कुरा के पनि हो भने र कविहरूले राष्ट्रले देशले दिन्छ भनेर लेखेको पनि होइन र त्यो सोच पनि राख्नु, कम्तीमा कविहरूको रचना चाहिँ प्रकाशनसम्म ल्याउनको लागि, प्रकाशनसम्म गर्नको लागि राज्यको तर्फबाट चाहिँ केही पहल हुनु पर्थ्यो कि अहिले त साहित्य क्षेत्रमा लाग्नेहरू आफ्नो इच्छाले, चाहनाले, रुचिले लागिरहनु भएको छ, वनकै काँडा भइराख्नु भएको छ। राज्यको पनि दायित्व बन्थ्यो। हो, त्यो त एकदम राम्रो कुरा उठाउनु भयो तपाईँले मिलनजी, कि राज्यले कवि साहित्यकारहरूको कृतिलाई छाप दिने, प्रकाशन गर्ने, बजार व्यवस्था गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ। यो एउटा कविता छ तपाईँको, यो चाहिँ बिम्बात्मक रूपमा पनि लेख्नु भएको छ, बैठक भन्ने। यो चाहिँ बाँदरहरूको सभा सुरु भयो कुनै जङ्गलमा भनेर सुरु गर्नुभएको छ। यो पढ्दै जाँदा चाहिँ यो संसद भवनलाई चाहिँ हाम्रो संसदलाई होइन, बाँदरहरूको पनि संसद हुन्छ नि, बैठक हुन्छ नि, त्यसलाई घुमाउरो प्रहार गर्नुभएको जस्तो यो बुझिन्छ है। बाँदरहरूको यो बैठक हुन्छ। मलाई यो कविता पढिरहेको थिएँ, तपाईँ जे ठान्नु, मलाई त्यो संसद भवनभित्रको तर्क वितर्कहरू हुन्छ नि, बहसहरू हुन्छ, त्यो याद आइरहेको थियो। मैले त्यो भएर जोड्न खोजेँ होइन, अन्यथा अर्थ नलाग्नु। सही कुरा। यो एउटा अहिलेको राजनीति परिस्थितिलाई पनि मूल्याङ्कन गरेर लेख्यो, तपाईँले भन्नुभयो, लेखिएको एउटा बिम्बात्मक र प्रतीकात्मक कविता हो बैठक। यसमा बाँदरहरू बस्छ होइन, बैठकमा उसको पनि अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, पार्टीको लिडरहरू हुन्छ, उसले आफ्नो आफ्नो तर्क राख्छ। कमसेकम हामी बाँदर भन्ने कुरो चाहिँ नबिर्सनुहोस् मानिने सदस्यहरू, हामी बाँदर भनेको बाँदरै हौँ, हाम्रो जङ्गल सकिसके, हाम्रो जङ्गलको फलहरूलाई खान दिनु भन्ने एउटा तर्क छ है। यहाँ पनि त्यसै एक किसिमको यो एउटा यसो हुनु हुँदै थियो भन्ने एउटा कविताले एउटा आग्रह राख्न खोजिएको हो। निकै नै रोचक छ यो। अब कसरी पढ्ने हो पाठकले, त्यसरी नै यसको अनुहार चाहिँ देखिन्छ। अर्को कविता छ एउटा, प्रायोजित मान्छे चाहिँ, त्यो कवितामा प्रायोजित बुद्धिजीवीको कुरा गर्नुभएको छ। के भन्नुभएको छ भने, जो अरूको खिल्ली उडाएर चाहिँ रवाब देखाउँछ, जसले आफ्नै व्यभिचार ढाकछेप गर्छ, त्यो लेख्नु भएको छ। पेसागत क्षेत्रमा प्रायोजित बुद्धिजीवीहरूले जो अलिकति चाहिँ शक्तिसँग नजिक हुन्छन् चाहिँ, उनीहरूले चाहिँ पुरस्कृत भएको देख्दा, संरक्षण पाएको देख्दा तपाईँलाई कस्तो महसुस हुन्छ? महसुस भन्दा पनि अब त्यो सबैले खाएको पाएको, अब त्यो त राम्रै मान्नु पर्ला। हाम्रो बुद्धिजीवीहरू फरक फरक भयो, भएछौँ हामी, जसले गर्दाखेरि एउटा लेभलभित्र, एउटा पार्टीको लेभलभित्र, सरकारको लेभलभित्र, कुन लेभलभित्र बुद्धिजीवीले पनि बोलिदिने अवस्था सिर्जना हुँदा के हुँदो रहेछ भने, अर्को पक्ष, अर्को समूह जो पहिलेदेखि नै ऊ एउटा मार्जिनलाइज होइन, सरकारको, समाजको, संस्कृतिको, परम्पराको केन्द्रबिन्दुबाट अलिकति पर परेको मान्छेलाई चाहिँ होसै नपुर्याइ बोलिदिने हामीले देखेका छौँ है। लेखेको लेख पनि देखेका छौँ। बुद्धिजीवीले नै लेख्ने हो, बुद्धिजीवीले नै भन्ने हो, बुद्धिजीवीले नै कराउने हो, चिच्याउने हो। तर कस्तो भइदियो भनेदेखि त्यो पनि झट्टै हेर्दाखेरि प्रायोजित। त्यसकारण प्रायोजित कुनै पनि बुद्धिजीवी, कुनै पनि वर्ग, बौद्धिक समाज प्रायोजित हुनु भएन। प्रायोजित भएर लेखिने रचना, प्रायोजित गएर बोलिदिने परम्पराको चाहिँ एउटा कुनै शक्ति केन्द्र अथवा कुनै पनि पक्षबाट ती व्यक्तिहरू परिचालन भयो भनेदेखि अघि मैले भने जस्तो बोल्नु पर्दिनु मानिसहरूको अस्तित्व चाहिँ छाड्न पर्छ, जसले गर्दा समाजलाई मात्रै होइन, त्यो समाजलाई मात्रै होइन, देशलाई पनि घाटा पर्न सक्छ। त्यस्तो अवस्थामा भोलि नराम्रो घटनाहरूको बढ्ने सम्भावनाहरू पनि देखा पर्छ। तर जहिले हामीले सिंहदरबार पठाउने पात्रहरू पनि गलत पो हुन् कि भन्ने
सेन्स पनि जान्छ नि त फेरि। त्यो त स्वाभाविक हो, तर मन परेको मान्छेलाई जनताले कहिले पनि भोट दिन पाएको छैन नि। यो पनि एउटा डेमोक्रेसीको परिभाषा कसरी गर्नुपर्ने भन्ने कुरो, इलेक्सनलाई कसरी परिमार्जन गर्नुपर्छ भन्ने कुरो बुझ्नुपर्ने अवस्था आएको छ। जनताले मन पराएको मान्छेलाई कहिले भोट दिएका छैनन्। निर्वाचन प्रणालीमा केही समस्या देख्नुहुन्छ? समस्या छ। जस्तो 2020 सालसम्म लगातार एकजना मान्छेलाई भोट दिएको छ जनताले, उसले अर्को मान्छेलाई वैकल्पिक उम्मेदवार चुन्ने अवसर पाएको छैन भनेपछि त सिंहदरबारमा त उसलाई पठाउने अथवा सिंहदरबारमा बस्ने मान्छेलाई त भोट दिनु बाध्य छ। ऊ आफूले मन पराएको मान्छे दिन असमर्थ भएको इलेक्सन छ, प्रणाली छ। त्यसकारण यसलाई पनि सच्याउनु पर्ने जरुरी छ, जसले गर्दा उसले सधैँभरि जनताले मलाई भोट दिइहाल्छ, सिंहदरबारमा बसिहाल्छु भन्ने एउटा मानसिकताले पनि जनतालाई नटार्या हो कि अथवा गर्दा गर्दै उसले नभ्याएको हो कि। त्यसकारण जनता निर्विकल्प छन् भनेर पनि नटेरेको हो कि? हुनसक्छ जनतासँग केही विकल्पै छैन, हामी नै त हौँ हुनसक्छ। त्यही भएर नि उनीहरूलाई 20औं वर्ष त्यो जनताले उसैलाई भोट दिनुपर्ने बाध्यता, त्यही पार्टीलाई दिनुपर्ने बाध्यता भएको अवस्थाले गर्दा जनताले मन पराएको मान्छे त सिंहदरबारमा पठाएकै छैन नि। यो निकै गम्भीर कुराको उठान। यो त निर्वाचन आयोगले सोच्नु पर्यो। हाम्रो निर्वाचन आयोग मात्रै होइन, संसारको इलेक्सन्स कमिसन्सहरूले यो नयाँ नवीन कुरा सोच्नुपर्छ। यो विषयमा छलफल गर्ने भने लामै बहस जान्छ होइन। अर्को कुरा मैले एउटा जोड्न चाहेँ, तपाईँको कविताहरूमा किराँत पात्रहरू तपाईँले चाहिँ निकै आउँछ, दोहोरिन्छ होइन। किराँत सभ्यताप्रतिको मोह पो हो कि तपाईँको, या किराँत सभ्यता जति चाहिँ दुनियाँलाई बताउनु पर्थ्यो त्यो त्यति बताइएको छैन र तपाईँले चाहिँ अलिकति बढी चाहिँ प्रयास गर्नुभएको हो कि? सही कुरा। त अब एक कुरा त म आफ्नो किराँती समाजभित्र बसेकोले गर्दाखेरि म किराँत भाषा, किराँत संस्कृति परम्परालाई नै मैले बिर्सन्छु भन्दा पनि बिर्सन सक्दिनँ। एउटा पक्ष त्यो हो होइन। आरके मोर्टनले पनि त्यसै भन्छ, जस्तो मान्छे जुन समाजमा हुर्किन्छ उसको सामाजिक संरचना त्यस्तै हुन्छ भन्छ क्या। त्यो हिसाबले पनि हो। अर्को महत्त्वपूर्ण तपाईँले सही कुरो हुनुभयो, किराँती समाजको साहित्य सङ्गीत, किराँती समाजको संस्कृति कति महत्त्वपूर्ण छ भन्ने कुरो सिंहदरबारले बिर्सेको अवस्था हो। त्यसकारण पनि सिंहदरबारलाई म कति बोलाउँछु उसले सुन्दैन, म सिंहदरबारलाई नमस्कार भन्छु उसले पत्याउँदैन भनेर मैले त्यो सिंहदरबार नमस्तेमा आग्रह गरेको कुरा पनि त्यही हो। एक भित्र यो पनि पर्छ। त्यसकारण किराँती सभ्यता, संस्कृति, परम्परा, साहित्य, सङ्गीतलाई बिर्सिदिने भने आजको आधुनिक नेपाल बन्न सक्छ? त्यसकारण लेखिनुपर्छ भन्ने मेरो आग्रह छँदै थियो। त्यसकारण मैले पनि लेख्नुपर्छ, कमसेकम समृद्धि नेपाल, सुखी नेपाल भन्ने केपी ओलीजीको समृद्ध नेपाल, सुखी नेपाल, यसले सार्थक बनाउँछ भन्ने विचार पनि मेरो हो कि। त्यसकारण पनि मैले कविता मार्फतसँग लेख्ने प्रयास गरेको, किनभने लेखिनुपर्छ नि त। किराँती संस्कृति, साहित्य, परम्परा, सङ्गीतलाई सिंहदरबारले बिर्सिदियो भने कसरी यो एउटा सिङ्गो सुन्दर देश बन्न सक्छ होइन। आखिरमा सबै राजाहरूको, सबै डाइनेस्टीहरूको मूर्ति बनाउने चलन त छ त। यलम्बर पनि किराँती राजाको प्रथम राजा भएका थिए। त यलम्बरको सरकारले मूर्ति बनाइदिँदा के आपत्ति हुन्छ? मेरो कविता इतिहास हो, इतिहास हो, नेपालको पहिचान हो। मैले किराँती कुरा गरिरहेको छैन यहाँ। आधुनिक नेपाललाई कसरी निर्माण गर्ने भन्ने कुरा हो। जस्तो भए पनि इतिहास बिर्सिनुहुन्न, बिर्सनु हुँदैन। सबैको राजाहरूको, शासकहरूको मूर्ति बनाउँदाखेरि यलम्बरको मूर्ति, स्ट्याचु कहीँ बनाउँदा सरकारले के हुन्छ? त्यसकारण त्यस आग्रहले पनि मेरो कविताहरू बेसिकल्ली सिंहदरबारले सुनोस् भन्ने पनि मेरो आग्रह हो। एउटा मैले अन्तिम प्रश्न गरेँ, देउता होइन होला भन्ने कविता छ होइन। तपाईँले त्यसमा चाहिँ धर्म भीरुहरू, धर्मको नाममा गरिने व्यापार, धर्मको आडमा मानवले गर्ने चाहिँ झुट कामहरू प्रति तपाईँले विरोध गर्दै देउताको अस्तित्व माथि प्रश्न चिन्ह खडा गर्नुभएको छ। के देउताको अस्तित्व थिएन, छैन? होइन, सोसल रियालिटीमा अब देउता त छैन नै भन्छ।
सोसियल साइन्समा हैन। तर धर्मावलम्बीहरूले देउता छ भनेर हामीले अध्यात्मवादीहरूको विचारमाथि विश्वास गर्ने हो। अझ मार्क्सिस्टहरूको डायलेक्टिक मेट्रालिजम हेर्ने हो भनेदेखि त मेटाफिजिक्स हुँदैन भन्छ धर्ममा है, अलौकिक शक्तिको विरुद्ध हो। त्यसकारण तैपनि हामी कल्पना गर्छौँ कि ईश्वर छ भनेर है। तर ईश्वर धर्मलाई मान्छेले व्यापार बनायो भनेर, धर्मलाई व्यापार गरे। र शक्तिशाली को छ? त्यही धर्म अहिले शक्तिशाली देउता भयो क्या अहिलेको परिस्थितिमा। त्यसमा शक्तिशाली मानिसहरूको त एउटा मात्रै देउताको त एउटा मात्रै मुख र दुईटा मात्रै हात थिए होला होइन। तर अहिलेको शक्तिशाली देउताहरूको त धेरैवटा मुख पनि देखियो, धेरैवटा टाउको पनि देखियो, धेरैवटा हात पनि देखियो। त्यसकारण ती धेरै हात टाउको भएको मानिसहरू कसरी देउता हुन सक्ला भन्ने तर्कमा चाहिँ यो लेखिएको। र जोसँग एउटा मुख छ, दुईटा हात मात्रै छ, उसले राम्रो कर्म गर्दो हो। त्यसकारण गर्नुपर्छ। अहिलेको देउता भनेको नि मान्छे हो होइन। यदि मान्छेले मान्छेलाई सहयोग नगर्ने र मान्छेले मानिसको अस्तित्वलाई नबुझ्ने भनेदेखि त त्यो त देउतै हुन सकेन नि भन्ने एउटा बिम्बको प्रयोग गरेर लेखिएको। अब कार्यक्रमको अन्तिममा एउटा तपाईँको कविता रचना सुनाइदिनुहुन्थ्यो कि? त्यो सुनेर हामी कार्यक्रमको बिट मार्छौँ। हजुर, म तपाईँलाई मेरो प्रथम कविता नै भनौँ, पागल बागै भनौँ न के है। अलिकति लामो छ, यसलाई टाइम छ कि छैन त्यही पनि म भन्छु। मेरो कविताको शीर्षक पागल बाग। यार मिठो भेट यो रङ्गीन साँझमा, जुलिया म समाजवादको मूल बाटो हिँड्दैछु, तर तिरिमिरी देख्छु, देखाउनलाई पनि बाटो थाहा छैन, कालो चस्मा लगाएर बादलभित्र हिँड्दैछु, सेतो चस्माले बाटो देखिँदैन, विश्वास छ मेरो सफर ठिक छ। ठिक छ, कसो गर्दा युरोपबाट तिमीले सम्झे कि खुसी लाग्यो यो नसालु साँझमा। भिरको बाटो खसिने हो कि समाजवादी मूल बाटो जङ्गली च्याउ जस्तो भएको छ, मर्न बाँच्न ठेगान छैन, बाटोमा अजिङ्गरले मान्छे खाएर नियुक्तिको टेन्डरमा सुतेको छ। व्यस्त नयाँ म अहिले मोर्चामा छु, दुईटा चस्मा लाएर अझ मलाई उसले ढाँट्दैछ, यही हो बाटो भन्छ, म पहाड देख्छु, म भिर देख्छु, सायद समाजवादी बाटो भनेको पहाड हो, पर्वत हो। दुःख बेचेर सुख किन्न गाह्रो रहेछ, समाजवाद पढे जस्तो बुझिन, समावेशी हुनुपर्ने पागल बाग मेरो टाउको छेउ टेकेर टाउको माथि उभिएर गर्जेको मलाई मन परेको छैन, उसले सुनपाहा मात्र निलेको देखिरहेछु। अस्ति राजधानीमा पागल बाघले 275 मान्छेको हत्या गर्यो, रगतले मातेर ऊ उफ्रिरहेछ, तिमी नै भन पागलले शासन गरेको कल्पना गर्न सकिन्छ? पाखुरा सुर्केर ऊ गर्जिरहेछ, तिमीले चिनेको साथीहरू धेरै पढेर अहिले भविष्य खोज्न खाडी मुलुक गएका छन्, कोही बेपत्ता परिवार खोज्न मेटासिट बोकेर सिंहद्वार धाउँदैछन्, कोही प्रजातन्त्रले मातेर मस्त सुतेका छन्। क्रान्ति फेरिएको छ मित्र मेरो, शेषनागहरूले अझ डस्दैछन्, जात धर्मको हतियार उठाएर मसानहरू लुट्न उठिरहेछन्, त्यही छेउ म त्वालोले ढाकेको समाजवादी बाटो हिँड्दैछु, मेरो छेउ पागल बाघ मान्छे खाएर मस्त गर्जदैछ। धन्यवाद। एकदमै सशक्त कविता, धन्यवाद। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णु राई। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।